हेलो एभ्रिवान, वेलकम ब्याक टु माई अनदर भिडियो। 10,000 वर्ष अगाडि हाम्रो दुनियाँ जुन प्रिन्सिपल जुन नियम कानुनहरूले चलाइरहेको थियो, 10,000 वर्षपछि समय बदलियो, मान्छेहरू बदलियो, तर त्यो प्रिन्सिपलहरू कहिले पनि बदलिएन। किनकि टाइम चेन्ज हुन्छ, मान्छेहरू चेन्ज हुन्छ, मान्छेहरूको सोच चेन्ज हुन्छ, बट प्रिन्सिपल कहिले पनि चेन्ज हुँदैन, हाम्रो सिद्धान्त कहिले पनि चेन्ज हुँदैन। त्यसै कारणले गर्दा 10,000 वर्ष अगाडि जुन प्रिन्सिपलहरूले जुन नियम कानुनहरूले पैसा चलिरहेको थियो संसारमा, त्यसरी नै 10,000 वर्षपछि अहिलेको समयमा पनि त्यही नियम, त्यही कानुन, त्यही प्रिन्सिपलहरूले नै पैसाहरू चलाइरहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ द 5 लज अफ मनीको बारेमा, जुन मैले द रिचेस्ट म्यान इन बेबिलोन बुकदेखि लिएको छु। सो विदाउट वेस्टिङ एनी मोर टाइम, लेट्स गेट स्टार्टेड। 5 लज अफ मनीमा पहिलो ल भनेको सेभिङ। एउटा भनाइ छ नि, यदि आज हामीले पैसा सेभ गर्छौँ भनेपछि भोलि पैसाले हामीलाई सेभ गर्छ। जब हाम्रो स्यालेरी आउँछ अथवा कुनै सोर्सदेखि इन्कम हुन्छ, तब हामीले त्यो पैसालाई अरू कुनै ठाउँमा खर्च गर्नु अगाडि त्यो पैसादेखि एटलिस्ट हामीले 10% चाहिँ सेभिङ गर्नै पर्छ। किनकि हाम्रो फ्युचर इन्भेस्टमेन्टको लागि, नयाँ बिजनेसको लागि, नयाँ आइडियाको लागि हामीले त्यो पैसालाई पछि युज गर्न मिल्छ। जुन पैसालाई हामीले पछि इन्भेस्ट गरेर, जुन पैसादेखि आएको इन्कमलाई हामीले फेरि रिइन्भेस्ट गरेर ओभर द लङ पिरियड अफ टाइममा हामीले आफ्नो लागि एकदम धेरै राम्रो धन सम्पत्ति जम्मा गर्न सक्छौँ। सो यो बुकले पनि फर्स्ट लमा यही इम्फसाइज गरेको छ कि हामीले सेभिङ चाहिँ बिना कुनै कन्डिसन गर्नुपर्ने हुन्छ। जब हाम्रो इन्कम हुन्छ 10% हामीले बाँकी केही कुराहरू पनि नसोचेर त्यो पैसालाई चाहिँ सेभिङ गर्नुपर्ने हुन्छ। सेकेन्ड ल भनेको जब हाम्रो पैसा सेभिङ भइसक्छ तब हामीले त्यो पैसालाई चाहिँ राम्रो ठाउँमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। किनकि हामी सबैलाई थाहा छ, पैसाभन्दा राम्रो कामदारहरू केही पनि हुँदैन। यदि हामीले यो पैसालाई राम्रो काममा लगाउने हो, राम्रो अपर्च्युनिटी आएको बेलामा इन्भेस्ट गर्ने हो भनेपछि पैसाले अरू पैसा कमाउँछ र त्यो अरू पैसा कमाएको पैसालाई पनि हामीले फेरि रिइन्भेस्ट गर्छौँ अथवा कम्पाउन्डिङ गर्दै लान्छौँ भनेपछि त्यो पैसाले आफै मल्टिप्लाई गर्दै जान्छ आफूलाई। सो हामीसँग केही समयपछि हामीसँग सिग्निफिकेन्ट अमाउन्ट अफ मनी हुन्छ, जसले गर्दा चाहिँ हामी वेल्दी बन्न सक्छौँ। त्यसै कारणले गर्दा सेकेन्ड ल भनेको चाहिँ इन्भेस्टमेन्ट, पैसालाई चाहिँ काममा लगाउने। जब हामीसँग सिग्निफिकेन्ट अमाउन्ट अफ सेभिङ भइसक्छ त्यसपछि त्यो पैसालाई अरू सेक्टरहरूमा इन्भेस्ट गर्न सकिन्छ, जसले गर्दा त्यो पैसाले आफूले काम गरेर अरू इन्कमहरू ल्याउँछ। तर जब अरू इन्कम आउँछ त्यति बेला त्यो इन्कमलाई निकालेर खर्च गऱ्यौँ भनेपछि हाम्रो क्यापिटल कहिले पनि ग्रो हुँदैन। त्यसको लागि एउटा मात्रै सोल्युसन के छ त, कम्पाउन्डिङ अथवा रिइन्भेस्ट। जब त्यहाँदेखि इन्कम आउँछ त्यसपछि त्यसलाई नै रिइन्भेस्ट गर्दै लैजानु पऱ्यो, त्यसपछि त्यसलाई नै कम्पाउन्डिङ गर्दै लैजानु पऱ्यो। किनकि पैसा कमाउनु, धनी बन्नु भनेको सर्ट टर्म खेल हुँदै होइन। जबसम्म हामीले लङ टर्मको लागि सोच्दैनौँ तबसम्म हामीले कहिले पनि रिच अथवा वेल्दी हुन सक्दैनौँ। सो त्यसै कारणले गर्दा हामीले त्यो पैसालाई चाहिँ कम्पाउन्डिङ हुन दिनुपर्छ, जसले गर्दा त्यो पैसा आफूलाई मल्टिप्लाई गर्न सकोस्। थर्ड ल भनेको प्रोटेक्सन अथवा सेक्युरिटी। किनकि जब हामीले इन्भेस्टमेन्ट गर्छौँ, इन्भेस्टमेन्ट गर्दाखेरि हामीले कुनै पनि गलत इन्भेस्टमेन्टहरू गऱ्यौँ भनेपछि हाम्रो लाइफ टाइमको सेभिङ पनि त्यसमा डुब्न सक्छ। हामीले आफ्नो इन्भेस्टमेन्टलाई लस हुनबाट बचाउनु पर्छ। यसको लागि हामीले मार्केट रिसर्चहरू गर्नु पऱ्यो। कुनै पनि नयाँ बिजनेस खोल्दाखेरि मार्केट रिसर्च गरेर मात्र खोल्ने गर्नु पऱ्यो। किनकि जब हामीले मार्केट रिसर्च नै नगरी हामीले बिजनेस खोल्छौँ, जति नै ठुलो बिजनेस होस्, जति नै लगानी गरेको बिजनेस होस्, जति नै राम्रो बिजनेस होस्, त्यो डुब्न सक्छ। त्यसै कारणले गर्दा हामीले रिसर्च गर्नु पऱ्यो। हामीले भन्दा अगाडि कसले गरिसकेको छ त्यो काम, त्यस्तो मान्छेहरूदेखि सल्लाह लिनु पऱ्यो। हामीले इन्भेस्ट गर्नु अगाडि सोच्नु पऱ्यो। किनकि हामी पछि गएर पश्चाताप गर्नुभन्दा अगाडि नै अलिकति सावधान हुनु राम्रो हुन्छ। त्यसै कारणले गर्दा हामीले इन्भेस्टमेन्ट गर्दा हामीले सेक्युरिटीको बारेमा सोच्नु पऱ्यो, प्रोटेक्सनको बारेमा सोच्नु पऱ्यो। सेक्युरिटीको बारेमा मैले हिजोको भिडियोमा पनि कुरा गरेको थिएँ। इन्भेस्टमेन्ट गर्दाखेरि जहिले पनि हामीले सोचेर सम्झेर बुझेर मात्र गर्नुपर्छ। फोर्थ ल अफ मनीमा चाहिँ डोन्ट इन्भेस्टमेन्ट इन अनफ्यामिलियर बिजनेस। जब हामीसँग त्यो हामीले इन्भेस्ट गर्न लागेको बिजनेसको बारेमा केही पनि नलेज छैन, हामीले त्यो इन्भेस्ट गर्न लागेको सेक्टरको बारेमा हामीलाई केही पनि थाहा छैन भने हामीले त्यस्तो ठाउँदेखि अलिकति टाढै बस्दा राम्रो हुन्छ। किनकि पहिला हामीले रिसर्चहरू गर्नु पऱ्यो। जस्तै स्टक मार्केटको बारेमा केही पनि थाहा नभएको मान्छेले गएर स्टक मार्केटमा इन्भेस्ट गर्छु एकैचोटि भन्छ भनेपछि, बिना कुनै सोच विचार, बिना कसैसँग सल्लाह नलिई इन्भेस्ट गर्छ भनेपछि त्यसमा रिस्क एकदमै हाई हुन्छ। त्यसै कारणले गर्दा त्यो आफ्नो क्यापिटल लस हुनसक्छ। आफूले जुनसुकै सेक्टरमा इन्भेस्ट गर्नु अगाडि मार्केट रिसर्चहरू गर्नुपर्ने हुन्छ। आफूभन्दा अगाडि गरिसकेको वाइज मेनहरूसँग काउन्सेलिङ गर्नुपर्ने हुन्छ। अहिले त इन्टरनेटको दुनियाँ छ, युट्युबमा गएर भिडियो हेर्न सकिन्छ, गुगलतिर गएर रिसर्च गर्न सकिन्छ। डिफ्रेन्ट कुराहरूको बारेमा रिसर्च गर्नु पऱ्यो। जबसम्म हामीले के कुराहरूमा इन्भेस्ट गर्दैछौँ भन्ने कुरा थाहा हुँदैन तबसम्म हाम्रो रिस्क भनेको एकदमै हाई हुन्छ। फिफ्थ ल अफ मनी भनेको नेभर बी टु ग्रिडी। हामीले कहिले पनि इम्पोसिबल अर्निङहरूतिर चाहिँ इन्भेस्ट गर्नु भएन। यदि कसैले आएर 25 दिनमा पैसा डबल भन्छ भनेपछि सोच्नुहोस् कि त्यो स्क्याम हो। यदि कसैले
तपाईँले चाँडै एकदम छोटो समयमा धनी बनाइदिन्छु भन्छ भनेपछि सोच्नुहोस् तपाईँले त्यसले फसाउँदैछ। यदि कोही मान्छेले तपाईँलाई आएर यति छोटो समयमा धेरै पैसा कमाउन सकिन्छ भन्छ भने सोच्नुहोस् त्यो मान्छेले तपाईँलाई फसाउँदैछ। सो हामीले यस्तो कुराहरूको बारेमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसै कारणले गर्दा हामीले इन्भेस्ट गर्दाखेरि कहिले पनि इम्पोसिबल अर्निङहरू हेर्नु भएन, किनकि पैसा कमाउने धनी बन्ने भनेको सर्ट टर्म खेल हुँदै होइन, केही महिनाको खेल होइन, वर्षौँ वर्ष लाग्छ। त्यसै कारणले गर्दा केही छोटो समयमा धेरै इम्पोसिबल अर्निङ्स आउँछ भनेपछि त्यसको बारेमा अलिकति सतर्क हुनु राम्रो कुरा हो। सो यही नै त्यो 5 लज अफ मनी। फर्स्ट भनेको सेभिङ, सेकेन्ड भनेको इन्भेस्टमेन्ट, थर्ड भनेको सेक्युरिटी, फोर्थ भनेको प्रोटेक्सन अनि फिफ्थ भनेको चाहिँ नेभर बी टु ग्रिडी। यदि हामीले यो 5वटा लहरूलाई फलो गऱ्यौँ भनेपछि हामीले अवश्य पनि धेरै धन सम्पत्ति अथवा पैसाहरू कमाउन सक्छौँ। सो आजको लागि यति नै थियो। आई विल सी यू इन द नेक्स्ट भिडियो। पिस।